कमर्सियल टेलिभिजनको प्रस्तुति स्रष्टा संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तोता सुशीला ढकाल अधिकारी उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि स्रष्टासँग रहेर साहित्यिक भलाकुसारी गर्नेछौँ र अतिथिज्यूका सिर्जना पनि सुन्नेछौँ। आउनुहोस् अब हामी हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ साहित्यकार छन्द कवि धरणीधर गुरागाईज्यू। यहाँलाई हार्दिक स्वागत छ स्रष्टा संवाद कार्यक्रममा। धन्यवाद सुशीला म्याम। हजुर, हिजो आज के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ? अब के गर्नु, व्यवसाय मान्छे, व्यवसाय पनि गर्नु परिहाल्यो, खानालाई होइन, त्यसपछि साहित्य साधना छँदैछ छँदैछ, अहिले कोही कोही बेला फुर्यो भने लेखिहाल्छु। व्यवसायमै बसेरै लेख्नुहुन्छ? व्यवसायमा बसेर पनि लेख्छु अलिकति कति। हजुर, कोही बेला एउटा समय आउँछ जुन बेला एउटा स्मरणमा आउँछ त्यो बेला म लेख्छु। जोडिहालेँ मैले सुरुमै। हजुर, व्यवसाय व्यवसाय एकतिर आफ्नो छँदैछ बाँच्नको लागि होइन, हजुर, साहित्य अर्को पाटो, साहित्यलाई पनि त हामीले छोड्न सकिँदैन, सकिन्न, साहित्य एकपट्टि छँदैछ। हजुर, कसरी दुइटैलाई सँगै लान सक्नुभएको छ? घर परिवार यसै छँदैछ? घर परिवार पनि छ, सबै छ, कहिले काहीँ अब विभिन्न समस्याहरू त आउँछन्, हजुर, तर पनि त्यो स्फुरण भन्ने कुरो जुन हुन्छ जतिखेर त्यसको चाहिँ थोरै मात्रै केही अंश रह्यो भने त्यसले चाहिँ एउटा कसीको काम गर्छ भने जस्तै नि, र त्यसले साहित्यलाई अलिकति टेवा पुर्याउने काम गर्छ, र स्मरण गर्नको लागि सिर्जनालाई सिर्जित गर्छ भित्र भावनादेखि नै, र त्यसलाई के समेटिन्छ। अब ती आएका भावनाहरूलाई कोही बेला त्यतिकै रहन्छ र केही एक दुई लाइन कोरिन्छन् र त्यसलाई नै पुरा गर्ने काम गरिन्छ। यसरी साहित्य चाहिँ अब त्यस्ता कति अवरुद्ध हुँदा हुँदै पनि जतिखेर हुन्छ त्यतिखेर त्यो पोइन्ट मात्रै राख्यो भने यहाँलाई मैले बाटो हेर्दा पनि यहाँको अब व्यवसायमा देखिरहेको छु। यहाँ त एकतिर व्यवसाय छ, एकतिर केरिरहने अनि गुनगुनाइरहने त्यो गरौँ भएको पनि देखेको छु क्या मैले। साधनामा फेरि साधनामा लाग्ने र विषयवस्तु पनि के कसरी छान्नुहुन्छ? विषयवस्तु विषयवस्तु अब कहिलेकाहीँ त कति कुराहरू सुनिएको हुन्छ, समाजमा देखिएका कुराहरू, जीवनमा घटेका घटनाहरू पनि हुनेछन्, समाजका कुराहरू पनि हुन्छन् होइन, वरपरका कुराहरू पनि हुन सक्छन्, त्यसले पनि प्रत्यक्ष सत्य घटनाहरू पनि हुन सक्छन्, त्यसलाई एउटा आफूले सिर्जनाको माध्यमबाट चाहिँ प्रस्तुत पनि गरिरहेको हुन्छ, र ती साहित्यमा जुन सिर्जना सिर्जिन्छन् जस्तो कविताको माध्यमबाट पनि हुनसक्छ, गजलको माध्यमबाट पनि हुनसक्छ, मुक्तको माध्यमबाट पनि हुन्छ। मुक्तको म त म कमै लेख्छु, तर धेरै मेरो विषय चाहिँ सुरुमा छन्द नै सिकेको हुनाले छन्दबाट नै सुरुवात गरियो, त्यस कारणले गर्दाखेरि नि छन्दमा नै ढाल्न चाहिँ मलाई बढी रुचि लाग्छ। यसैमा जोडेँ, हजुर, साहित्यका विभिन्न विधाहरूमध्ये यहाँले छन्द कविता नै रोज्नुभयो, कवितालाई नै कारण छ कि? सर्वप्रथम त के भने मलाई मेरो फुपूको छोरा भानु घिमिरे अहिले उहाँ त्रिचन्द्रमा पढाउनुहुन्छ, उहाँले म चाहिँ इन्डियामा बस्दै गर्दाखेरि उहाँ पनि आउनुभएको थियो, म पढ्दै गर्ने क्रममा चाहिँ उहाँका पनि उहाँले लेखेका कविताहरू शार्दुल बिगडी छन्दका कविताहरू उहाँले सुनाउनु हुन्थ्यो, सुन्दाखेरि मलाई त्यो एकदमै रोचक लाग्थ्यो, त्यसै त सुनिरहँ जस्तो, अनि यस्तो कविता कसरी लेख्न सक्ने भन्दाखेरि पछि हुँदा हुँदा एउटा संस्कृतमा वृत्ता रत्नकर भन्ने एउटा कवि के अरे छन्दको त्यो नियमहरू भएको किताब वृत्ता रत्नकर हामीले पढेका थियौँ, मैले पढेको थिएँ, पढ्ने अवसर पाएको थिएँ, कोर्समै थियो, र नेपाली छन्दको परम्परामा चाहिँ मलाई केही पनि थाहा थिएन, त्यही माध्यमबाट उस्तै नै हो भन्ने त्यो नियमहरू, र नेपालीमा अलिकति परिवर्तन भए पनि गढ उनै हुन् होइन, सिबी सबै प्रत्येक छन्दहरूको नियमहरू एउटै भएको हुनाले मैले त्यसमा चाहिँ अब ढालेर पहिला पहिला संस्कृत श्लोकहरू पनि रामायणहरू महाभारत पनि अरू विभिन्न गीताहरू भयो चण्डीहरू भयो होइन,
यसमा पनि त सबै छन्दमा नै छन्, अनुष्टुप छन्दमा पनि छन् होइन, इन्द्र वज्र छन्, त्यस्तै अरू छन्द पनि भएको हुनाले गर्दाखेरि मलाई त्यो अभ्यासी वाचन गर्ने केही अभ्यासहरू त थिए र त्यो प्रभाव चाहिँ छन्द सिकिसकेपछि पछि आइसकेपछि चाहिँ मैले यसरी यो छन्द कविता नै लेख्नुपर्छ भन्ने खालको मान्यता राखेर सिक्दै गएँ, छन्दतिर लागेँ, तर म पुग्त थिइनँ, सिक्दै गएँ सिक्दै गएँ। अनि साहित्यमा चाहिँ यहाँ बच्चैदेखि लाग्नुभयो कि पछि लाग्नुभयो? बच्चैदेखि लागिनँ म, बच्चामा एउटा त एउटा संस्कृत छापचित थियो, हामी पढ्थ्यौँ, किताब पनि पढ्थ्यौँ, भागवत पनि पढ्थ्यौँ होइन, चण्डी पनि पढ्थ्यौँ, त्यसले चाहिँ छन्दमा लेखिएका हुनाले ती ग्रन्थहरू पनि पढ्दै गइयो, त्यो बेस पनि थियो एउटा, त्यो पनि एउटा महत्त्वपूर्ण पाठ हो सिर्जनातिर लाग्नको लागि। र पछि गएपछि यो एउटा सूत्रात्मक पद्धतिमा यस्तो हुँदो रहेछ सूत्र र पो यसरी वाचन गर्नुपर्ने रहेछ भन्ने कुरो थाहा हुँदै गयो आफूले पनि छन्द सिक्दै गएपछि। र पछि गएपछि मात्रै 2042 सालमा दाजुले नै, फुपूको छोरा दाजुले नै त्यो कविता सुनाएपछि मलाई पनि कुरो कुरो अब त्यो छन्द त सूत्र त सिकाउनु भयो, सूत्र सकेपछि प्रयोग त गर्नु पर्यो, अनि प्रयोग गर्दै गएपछि चाहिँ मैले छन्द पहिला यसरी प्र्याक्टिकल रूपमा राखेँ। तर ती मैले सिकेका कुनै पनि पाण्डुलिपि मसँग छैन, पहिलाका के हरायो, ती कहाँ कहाँ गए, डेरा सर्ने क्रममा कहाँ कहाँ पुगे पुगे, जतन गरेर राख्नु भएन, जतन गरेर राखिनँ, पछि थाहा भयो होला नि त यो जतन गरेर, पछि मात्रै जतन गरे, ती चाहिँ अब जति मैले सिक्दाखेरिका थिए अब धेरै शुद्ध शुद्धि पनि त्यति खासै थिएन, पछि जब नेपालीमा कति कुराहरू छाँटकाँट गर्नुपर्ने रहेछ थाहा हुँदै आयो र छाउँदाखेरि चाहिँ ती सिकरी हुन्, सिर्जना त सिर्जना नै हुन्, त्यसमा चाहिँ अब कुनै विषयवस्तुलाई लिएर चाहिँ मैले लेखेको थिएँ, तर कुनै पनि छैनन् मसँग, पछिल्लो अवस्थामा चाहिँ 2070 सालदेखि चाहिँ केही सिर्जनातिर पनि गङ्गबू साहित्य यतातिर जन्मियो, गङ्गबूमा म त्यहीँ बस्ने हुनाले अब उमेश सर पनि आइरहनुहुन्थ्यो साहित्यतिर, दिपज्योतिमा हरेक कार्यक्रममा हुँदाखेरि यस वर्षमा वसन्त काव्य गोष्ठीजी हुन्थ्यो, दिपज्योतिले गर्थ्यो, त्यसमा उमेश सरले नै त्यसको सञ्चालन जिम्मा लिनुभएको थियो र सबैलाई निम्ता गर्नुहुन्थ्यो, साहित्यकार आउँथे, वाचन गर्थे, ए मैले पनि लेख्न पाए हुन्थ्यो नि, लेख्ने गरेको थिएँ मैले, छोडेँ, अझै त त्यो एउटा केही प्रभाव त थियो, अनि बिस्तारै बिस्तारै हामीले घुम्ती गोष्ठी पनि गर्थ्यौँ उमेश सरसँग मिलेर, कहिलेकाहीँ वाचन गर्न जान्थेँ, र त्यो अवस्थासम्म पनि मैले छन्द त्यति लेखेको थिइनँ, पहिला नै 46 सालमा एकचोटि लेखेको थिएँ मैले राजा चिरायु रहन् भन्ने राजाको पालामा, त्यतिखेर त्यही माहौल थियो, पहिलो प्रतियोगितामा चाहिँ म आफू उभिएर वाचन गरेको कविता त्यही थियो, सिकेर थियो, मसँग त्यो कविता पनि छैन अहिले, अब आधिकारिक रूपमा चाहिँ पछि नै आएर म त्यो लेखियो। हुन्छ, सुरुमै एउटा कविता सुनौँ, सुरुमै एउटा कविता सुनाउँछु सार्वजनिक छन्दमा, नोबेल साकसमा प्रथम भएको कविता त्यही सुनाउँछु, शारदा बिक्री छन्दमा रचना गरिएछ, सारी लगाएपछि हेर्दै थिएँ पथ आउँछ कुन बखा आँखा घुमाए जब देखें चट्ट परी सबै सँग रही आई पशो कब बुझनी बु जक छो बुझे रे सरी जानेर आयो कति साँच्चै सुन्दर देखियो नि बहिनी सारी लगाए पछि
साँच्चै सुन्दर देखियो नि बहिनी सारी लगाए पछि आहाला चगुलाबको रंग खुबै उस्तै छ सारी पनि आस्ता पुष्पसरी म देख्छु किन हो उत्साहता नै अनि मिठो क तिसुवास झैं मगमगी बासना बहायो अति साँच्चै सुन्दर देखियो नि बहिनी सारी लगाए पछि साँच्चै सुन्दर देखियो नि बहिनी सारी लगाए पछि आज्ञा पालन गर्न झन् निकटमा आएर फर्क्यो जब राख्यो मान यहाँ विवेक सँग नै विश्वास लाग्यो तब बोलीमा अझ सत्यता छ कि कसो जानिरह्यो कति साँच्चै सुन्दर देखियो नि बहिनी सारी लगाए पछि साँच्चै सुन्दर देखियो नि बहिनी सारी लगाए पछि तिम्रो दाजु मनै हिँडाइरहला साहित्यका फाटमा केसी छौ भन है जुनै समयमा गर्छौ भने साधना सोध्ने कार्य गरी सदा अघि बढी जान्ने बने सहै अति साँच्चै सुन्दर देखियो नि बहिनी सारी लगाए पछि साँच्चै सुन्दर देखियो नि बहिनी सारी लगाए पछि जहाँको शिष हुन्छ जो हर बखत उद्देश्य चन्द्रै छुने सो पूर्णै नहुने असम्भव कहाँ होला भने सहै बुने ढुक्कैले मिहिनी त झन् गर न हौ बढ्ने छ तिम्रो मति साँच्चै सुन्दर देखियो नि बहिनी सारी लगाए पछि साँच्चै सुन्दर देखियो नि बहिनी सारी लगाए पछि सारी लगाए पछि कति मिठो दाजुले पक्कै बहिनीलाई नै भन्नुभयो होला जस्तो लाग्यो मलाई चाहिँ हो नि सारी लगाए भएर नै भन्यो साह्रै मिठो कविता सबैको मन मनमा बस्न सफल कविता यहाँको साह्रै मिठो कविता सुनाउनु भयो यहाँलाई साहित्यले व्यक्ति समाज र राष्ट्रलाई के दिनुपर्छ जस्तो लाग्छ साहित्यले
व्यक्तिलाई त एउटा के हुन्छ भने आफ्ना दुःख सुखका समाजका समाजमा भइरहेका असन्तुष्टिहरू होइन खुसी पीडा रोदन यी सबै कुराहरू साहित्यले व्यक्तिगत रूपमा पनि दिन्छ र त्यही कुरो समाजमा रूपान्तरण हुन्छ। जब एउटा व्यक्ति खुसी भएपछि त्यसले समाजलाई पनि अवश्य पनि खुसी तुल्याउन सक्छ सृजनात्मक रूपमा। यो साहित्य भन्ने कुराहरू नै देश राष्ट्र व्यक्ति समाज समाजकै प्रतिनिधित्व गर्ने सिर्जना हो जुन सिर्जनाले भावी पिँढीहरूलाई पनि सबै तबकाका सबै उमेरका व्यक्तिहरूलाई चाहिँ मानवहरूलाई चाहिँ यसले एउटा सही मार्ग निर्देशन गर्छ जस्तो मलाई लाग्छ यदि त्यो सही साहित्य छ भने। साहित्यले देखाउने र समाजको एउटा साहित्य त्यसै पनि ऐना हो भनिन्छ होइन ऐना देखाउने काम खुलस्ता ऐना भने चाहिँ छर्लङ्ग समाजमा भएका राम्रा नराम्रा पक्षहरूलाई नराम्रा पक्षहरूलाई खुट्याएर सचेत गराउनु र त्यसप्रति व्यङ्ग्य गर्नु होइन सुधार उन्मुखतिर साहित्य डोरिनुपर्छ भन्ने मेरो मान्य। कुनै अब केही घटना राजनीतिको अब राजनीतिमा यति चहल पहल भइरहेको छ होइन चलखेल भइरहेको छ त्यसलाई डाइरेक्टै भन्न नसके नेताहरूलाई साहित्यको माध्यमबाट साहित्यकारले झटारो हानेको पनि हामीले देखेका छौँ नि होइन र साहित्यबाट भन्न सकिन्छ शब्दनाम अनेक अर्थ भने जस्तै होइन शब्दका धेरै अर्थ लाग्छ। साहित्यले पनि विभिन्न उस्तै उस्तै घटनाहरूलाई चाहिँ लिइरहेको हुन्छ त्यो चाहिँ कोही मिल्न गएमा संयोग मात्र हुनेछ भन्छौँ नि हामीले होइन कति त्यस्ता साहित्यले पनि त्यस्तै गर्छ जसरी टेलिफिल्महरूले गर्छ फिल्महरूले गर्छन् त्यस्तै दुरुस्त चित्रणहरू गरिरहेको हुन्छ। अचेल साहित्यमा गुणात्मक भन्दा पनि सङ्ख्यात्मक बढी देखिएको छ के भन्नुहुन्छ यहाँले? गुणात्मक भन्दा सङ्ख्यात्मक एउटा त के हुन्छ भने सबैले पुस्तक विमोचन गरिरहेका हुन्छन् होइन कलम चलाउन पनि गुणात्मक भन्दा पनि अहिले धेरै देखासिकी पनि भएछ केही न केही सिर्जनाहरू पढिसकेपछि मलाई पनि लेख्न पाए हुन्थ्यो भन्ने पनि होइन अनि अर्कोतिर हाम्रो पालामा त अब यो फेसबुकहरू केही पनि थिएन अब त्यसबाट पनि ए यसरी कति त एउटा रहरले पनि हुन्छ होइन आफू पनि चिनियो भन्ने खालको हिसाबले पनि हुन्छ तर कसरी गर्ने अब लेख्दै गइसकेपछि अब कहिले किताब निकाल्ने भन्नेतिर पनि हुन्छ होइन तर त्यसलाई संशोधन राम्ररी गर्नुपर्छ म कति खाली छु पहिला सुरु सुरुका रचनाहरू रहर पनि हो पुस्तक निकाल्न हतार गरिरहेका हुन्छन् अब यसलाई अझै परिमार्जन गर्न बाँकी छ है भन्नेतिर जानुभन्दा पनि निकाल्न साहित्यमा लाग्ने बित्तिकै पुस्तकै चाहिने अनि अगाडि नै बढ्नुपर्ने पुरस्कारै चाहिने होइन फेरि दुई चार वर्षपछि साहित्यै छोडेर हराउने पनि हामीले देखेका छौँ त्यसमा के भन्नुहुन्छ यहाँले? अब त्यो चाहिँ एउटा कस्तो हुन्छ भने अरूले पाइरहेको हुँदाखेरि आफूलाई पनि पाउन पाए हुन्थ्यो भन्ने खालको त्यो सुरु सुरुका त्यस्ता दिनहरूमा हुन त अब नव प्रतिभाहरूलाई होइन जो साहित्यमा लागिरहेछन् एउटा प्रोत्साहन स्वरूप त्यो नि गर्नुपर्छ होइन गर्नु नै पर्ने पनि हुन्छ ताकि उनीहरूलाई पनि एउटा प्रेरणा हुन्छ कि ए मैले साहित्य छोड्नु नहुने रहेछ है मलाई चाहिँ एउटा जिम्मेवारी दियो है भन्ने खालको एउटा बोध गराउनको लागि पनि कति अब पुरानालाई राखेर नप्रतिभाहरूलाई चाहिँ अलिकति माथि उठाउने काम पनि गर्नु चाहिँ पर्छ त्यो पनि एउटा सबल पक्ष हो र पुराना जति जो स्थापित साहित्यकारहरू छ उहाँहरू त्यसै पनि आदरणीय हुनुहुन्छ नै होइन उहाँहरूलाई अब त्यही तबकाका व्यक्तित्वहरूले मूल्याङ्कन गरेकै हुन्छन् होइन लेखबाट नै मान्छेको असल कुराहरू होइन भित्र गुदी सम्पूर्ण कुराहरू एउटा साहित्यमा त्यो क्षेत्रमा लागेका व्यक्तिहरूलाई अवश्य अब यसैमा जोड्न चाहे फेरि अब यो साहित्यकारको कुरा हो साहित्यकारहरूले साहित्यमा लाग्ने बित्तिकै ओहो कुनै संस्थाले कुनै राम्रो काम गरेको देख्ने बित्तिकै आफू पनि संस्था खोल्नलाई होडबाजी पनि छ एक दुई वर्ष संस्था खोलेर दर्ता पनि भएको छैन अनि हराएर पनि गएको छ
त्यो एउटा के हुन्छ भने पहिला पहिलाको कति चाहिँ एउटा मैले पनि गर्न पाए हुन्थ्यो, कति ईर्ष्या पनि हुनसक्छ त्यसमा, होइन म पनि गरिहाल्छु भनेर गर्छन्। कुनै पनि काम साहित्य क्षेत्रमा चाहिँ हरेक क्षेत्रमा जिम्मेवारी भएर संस्थालाई चलाउनको लागि जति भन्न सजिलो छ त्यति गर्न चाहिँ सजिलो छ जस्तो लाग्दैन, होइन। अब एक वर्ष चलाउला, दुई वर्ष चलाउला, होइन, सदा धेरै लामो समयसम्म संस्था चलाउनको लागि त्यसमा आउने कठिनाइहरू, आर्थिक पक्षहरू त्यतिकै छ, होइन, जीव पक्षहरू त्यतिकै छ, कतिका कुराहरू सुन्नुपर्ने हुन्छ, गाली गलौज पनि सुन्नुपर्छ, होइन, पछाडि पठाइ भनिरहनेहरू पनि हुन्छन्। ती सबै कुरो कस्तो भने संस्था चलाउने मान्छेले चाहिँ एउटा उसमा नम्रता पनि हुनुपर्छ, होइन, सहनशीलता हुनैपर्छ, किनभने दुध दिने गाईको लाती पनि सहनुपर्छ भने जस्तै। त्यस्तै हामीले अब फलेको वृक्षको हाँगो नजिकैको कहाँ छ र भने जस्तै लेखनाथले भने जस्तै, होइन, अब हामीले चलाउनु पनि परेछ, सबैजना चाहिएछ, सबैको अब सरसहयोग चाहिन्छ नै अवश्य पनि, होइन, आफैमा कोही पनि दक्ष हुँदैन, कतिको सरसहयोग लिनै पर्छ, त्यसले गर्दाखेरि पनि एउटा नम्रता भाव चाहिँ हुनुपर्छ। हुन्छ, फेरि एउटा सिर्जना सुनौ नि त, एउटा गीत सुनौ कि, जसलाई हुन्छ भर्खर भर्खर लेखेको है, म यसलाई छोट्याएर सुनाउँछु। गीत छ बात लाग्न सक्छ अहिलेको परिवेशमा मिल्दो जुल्दो नै छ, त्यो सुनाउँछु। नजिकमा आयो कि त बात लाग्न सक्छ, नजिकमा आयो कि त बात लाग्न सक्छ, खात लाग्न सक्छ, न भएका कोरनी त खात लाग्न सक्छ, घर भित्र आगो बल्छ तिमी आयो भने, मिलनको धागो टुट्छ घरमै धायो भने, देख्दा धेरै तिमी सित बात लाग्न सक्छ, न भएका कोर नित खात लाग्न सक्छ, नजिकमा आयो कि त बात लाग्न सक्छ, न भएका कोरनी त खात लाग्न सक्छ, बार बार तिमिया आई बस्यो भने, सुन्न
भन्नु परला के धाइरह्यो भने तिमीलाई आफू सित बात लाग्न सक्छ न भएका कोरनी त खात लाग्न सक्छ न जिकमा आयो कि त बात लाग्न सक्छ न भएका कोरनी त खात लाग्न सक्छ न भएका कोरनी त खात लाग्न सक्छ मिठो गीत गीत पनि लेख्नु हुँदो रहेछ हजुर अझै सिक्दैछु यहाँ साहित्यमा नलागिकन पढ्न सक्नुहुन्छ त्यो त सकिँदै सकिँदैन सकिँदैन है नन्नालेको तरकारी कस्तो हुन्छ हजुर फुर्सद पाउने बित्तिकै साहित्यमा पढ्न लेख्न त मन लागिहाल्छ होइन लेख्न पनि मन लाग्छ लेख्न भ्याइन भने गुनगुनाउन मनपर्छ साधना नगरिकन वाचन गर्न धेरै कठिन हुन्छ साहित्य के हो जस्तो लाग्छ यहाँलाई साहित्य त मलाई यस्तो लाग्छ त्यो समाजको एउटा ऐना नै हो जस्तो लाग्छ मलाई जसले सबैलाई कति रोगको औषधि पनि हो र नि त हो नि धेरै दुःखमा परेका पीडा सहन नसकेर जस्तै हाम्रो धरणीधर कोइराला ज्यूको कविता साहित्य सुधा कविता हजुर पढेको छु मैले हजुर जाग जाग भन्ने होइन साहित्य सुधा साहित्य सुधा पान गर्नुपर्छ धेरै रोगको निदान पनि गर्छ निदान गर्छ अवश्य गर्छ दुःख पीडाहरूलाई दुखिरहेको घाउ छ भने पनि त्यसमा मलमको काम गर्ने काम चाहिँ साहित्य साहित्यमा लाग्यो लेख्न थालियो पढ्न थालियो भने नकारात्मक सोच त आउँदैन नि दिमागमा होइन र त्यस्तो आउँदैन अब त्यो नकारात्मक किनभने साहित्यकार कसरी भयो त नकारात्मक सोच आयो भने नकारात्मक सोच आउने नि त साहित्यकार हुन्छन् नि त्यसो त हुन्छन् हुन त होइन नभएका होइनन् साहित्यकारले त कस्तो भने एउटा सही दिशा निर्देशित गर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ होइन आफू साहित्यकारले आफू चाहिँ गल्ती गर्ने होइन के दिनु पर्यो नि उसले साहित्यमा होइन सही बाटो मार्ग निर्देशन गर्नको लागि नै अब साहित्यकारको जन्म भएको साहित्यकारले त्यो एउटा नराम्रो बाटोमा हिँडिरहेकोलाई पनि सही मार्गमा ल्याउनको लागि प्रेरणा दिने काम गर्नुपर्ने हो समाजका नराम्रा पक्षहरूलाई उधिन्नुपर्ने काम साहित्यकारले गर्छ होइन जस्तो पत्रकारहरूले गर्छन् राम्रो नराम्रो होइन गर्नु त गर्छन् साहित्यकारहरू पनि अब किनभने त्यसको एउटा फाइदाको लागि मात्रै गर्ने भयो भने साहित्यकारले के दिन सक्छ के दिन्छ जस्तो लाग्दैन यहाँलाई चाहिँ साहित्यमा लागेर के खुवाएँ जस्तो के पाएँ जस्तो लागेको छ त मलाई त्यस्तो आर्थिक रूपमा मैले केही पाएँ भन्नुभन्दा पनि एउटा आन्तरिक सन्तुष्टि होइन बाहिरी रूपमा पनि के एउटा परिचय बनाउन सक्छु अझ बनाउँदै जान्छु कि भन्ने एउटा आशा छ मलाई होइन त्यो परिचय पाएको छु यदि म धेरै सम्पत्ति कमाएर बस्दाखेरि पनि त्यस्तो जुन
सन्तुष्टि हुने थिएन होला होइन, र त्यति सन्तुष्टि म साहित्यमा लागेर मैले पाएको छु, र धेरै धेरै पाठकहरू पनि हुनुहुन्छ, मन पुऱ्याइदिनु पनि हुन्छ होइन, सुनेर मिठा मिठा प्रतिक्रियाहरू दिनुहुन्छ, र धेरै ठाउँमा पहिचान बनाउन सकिन्छ जस्तो लाग्छ होइन, नत्र भने कसैले चिन्ने पनि थिएन होला, आफ्नो गाउँको मान्छेले पनि चिन्ने थिएनन् होला होइन, अहिले देश विदेशका मान्छेहरूले पनि चिन्नुहुन्छ, त्यो चाहिँ एउटा सन्तुष्टि। हुन्छ दाजु, हामी कार्यक्रम अन्तमा छ, एउटा सिर्जना त सुन्नै पर्यो यहाँका मिठा मिठा सिर्जना छन्। अब सिर्जनामा त्यही अघि मैले शारदा बुटी छन्दमा रचना गरेको कविता सुनाएको थिएँ, अहिले यो बसन्त ऋतु नै छ अझै पनि होइन, र समय सापेक्ष नै जस्तो लाग्छ, अहिले धेरै पिँढी छन् नारीहरू, र नारीको एउटा वेदना जस्तो छ, म त्यही कविता सुनाउँदैछु। वसन्तमा वियोग, वियोग हुँदा के हुन्छ, पञ्चचाम्र छन्दमा छ। वसन्तमा रमाउने तिमी भयो उता उता, वसन्तमा रमाउने तिमी भयो उता उता, रमाइलो नाउने तिमी सदा हुँदा उता, रमाइलो नाउने तिमी सदा हुँदा उता, छ सम्झना अझै खुबै म भुल्न कति सक्दिन, छ सम्झना अझै खुबै म भुल्न कति सक्दिन, कुदेर झट सामुमा पुगी म रम्न सक्दिन, कुदेर झट सामुमा पुगी म रम्न सक्दिन, विडम्बना छ के गरौँ समीपमा म पुग्दिन, विडम्बना छ के गरौँ समी पमा म पुग्दिन, तिमी बनी नआउने हुँदा म खप्न सक्दिन, तिमी बनी नआउने हुँदा म खप्न सक्दिन, सबै सबै रमाउँछन् कपोल यो बसन्तमा, सबै सबै रमाउँछन् कपोल यो बसन्तमा, म ढुक कले निदाउनै नसक्छु यो वियोगमा, म ढुक्कले निदाउनै नसक्छु यो वियोगमा, न घुम्न चाहना हुने तिमी हुँदा विदेशमा, न साथमा भयो छुने सदा बस्यौ न देशमा, न साथमा भयो छुने सदा बस्यौ न देशमा, विरक्त लाग्छ बस जन हरेक रात रातमा, वसन्तमा म के रमु तिमी रह्यौ न साथमा, वसन्तमा म के रमु तिमी रह्यौ न साथमा, भयो न पौड्ने तिमी भने म व्यर्थ सागर, भयो न पौड्ने तिमी भने म व्यर्थ सागर, बगेर पुग्न सक्न त म भित्र छैन जागर, बगेर पुग्न सक्न त म भित्र छैन जागर, बुझेर आउने भए खुसी लिएर आउनु, बुझेर आउने भए खुसी लिएर आउनु, वसन्तमा न सम्झने भयो भने न आउनु, वसन्तमा न सम्झने भयो भने न आउनु, वसन्तमा न सम्झने भयो भने न आउनु, भयो भने न आउनु। कति मिठो मार्मिक कविता सुनाउनु भयो यहाँले। हामी समयको अन्तमा छौँ, अब जाँदा जाँदै यहाँको समयको लागि हार्दिक धन्यवाद, के भन्नु छ? सर्वप्रथम त यो युनिभर्सल टेलिभिजनको श्रष्टा संवाद कार्यक्रम अन्तर्गत बोलाइदिएर केही कविताहरू, केही मनका तिता मिठा भावहरू व्यक्त गर्ने जुन यो सुअवसर जुटाइदिनु भयो, यसको लागि युनाइटेड सम्पूर्ण परिवार र कार्यक्रम कुशल कार्यक्रम प्रस्तुता सुशीला ढकाल अधिकारीलाई पनि म हृदयदेखि नै आभार व्यक्त गर्दछु। हस् त दर्शक महानुभावहरू, आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिन नभुल्नुहोला। युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा
उपस्थित हुने वाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार।